दर्शकवृन्द, तपाईलाई कार्यक्रम संवार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम संवार्तामा हामीले नेपालको समसामयिक विषयका बारेमा कुराकानी गर्ने गर्छौं। यसै सन्दर्भमा आज हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सम्बन्धका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेन्द्र चापागाई। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो नेपालको बेला बेलामा कूटनीतिक सम्बन्धका विषय गाँस्ने बेलामा नेपालको राजनीतिदेखि धेरै ठाउँमा निकै तरङ्ग उत्पन्न हुन्छन्। यसलाई कसरी हेर्नु भएको छ? नेपालमा कूटनीतिक स्थिरता भएन, विदेश नीतिको स्थिरता भएन। नेपालमा सरकार परिवर्तन हुँदाखेरि नै विदेश नीति धर्म रहन थाल्छ। प्रधानमन्त्री परिवर्तन हुँदाखेरि नै विदेश नीति धर्म रहन थाल्छ। यस्तो खालको अस्थिर विदेश नीति भएपछि त पटक पटक प्रश्न चिन्हहरू आउँछन् र यो विदेश नीति, परराष्ट्र नीति नेपालको धेरै कमजोर हुँदै गइरहेको छ। योभन्दा कमजोर हुने ठाउँ छैन। अब यो एसपिपीका सम्बन्धमा पनि नेपाली राजनीति निकै तरङ्गित भयो। अब यो खासमा के थियो? यसले नेपाली राजनीतिमा अथवा नेपालको भविष्यमाथि कस्तो खालको प्रभाव पर्ने कुरा थियो? के थियो? अब यो एसपिपी एउटा सैन्य रणनीति हो। अब यो 1992 मा जेसिटी भनेर एउटा प्रोग्राम अमेरिकाले कायम गर्यो। त्यसपछि त्यसलाई मोडिफाई गरेर चाहिँ एसपिपी 1993 मा बनायो। 1993 मा एसपिपी बनाइसके पछाडि बाल्टिक सीका नजिकका सोभियत सङ्घको पतन पछाडि, बर्लिनको पर्खाल भत्किए पछाडि सोभियत केन्द्रित भएर त्यति बेला सोभियतका नजिकका बाल्टिक सीका नजिकका इस्टोनिया, लाटाभिया, लिथुनिया तीनटा देशलाई पहिला यसले समेट्यो। समेट्दै जाने क्रममा अहिले करिब 90 ओभर देशहरू यसमा समेटिएको छन्। दक्षिण एसियाका पनि केही देशहरू, थाइल्यान्डहरू समेटिएका छन्, मालदिप्सहरू समेटिएका छन्। यो सैनिक रणनीति अन्तर्गत के हो र यसले यो एउटा आइपिएसको अङ्ग पनि हो। सबभन्दा खतरनाक कुरा यो एसपिपी आइपिएसको अङ्ग पनि हो। एसपिपीमा सामेल हुने देश स्वाभाविक किसिमले आइपिएसमा सामेल भएको भन्ने मान्यता हुन्छ। त्यस्तै क्रममा आइपिएससँग संलग्न गराउनको लागि अमेरिकाले नेपाललाई धेरै प्रयास गर्यो, किनकि नेपाल महत्त्वपूर्ण छ। आइपिएस रूपमा जेसुकै भए तापनि सारमा चिनी गराउने नीति अन्तर्गत आउँछ। चीन अमेरिकाको लागि एउटा ठुलो च्यालेन्जको रूपमा उभिएको छ। चीनले एकल ध्रुव भन्ने प्रमाणित गर्यो कोभिड-19 को बेला। अमेरिका तोबा परेको बेला चीन सस्टेन गर्यो र सहयोग गर्यो। करिब चीन चाहिँ एउटा एक ध्रुवको रूपमा उसले आफ्ना क्रियाकलापहरू अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्ना क्रियाकलापहरू बढाउँदै गइरहेको छ। र पश्चिमाहरू आफैले घोषणा गरेका छन् कि चीन बाई 2030 एउटा विश्व शक्तिको रूपमा एकल ध्रुव बन्न सक्छ भनेर उनीहरूले प्रक्षेपण गरिरहेका छन्। त्यसकारण अमेरिका हिजो शीतयुद्धको बेला रसिया र अमेरिका बिचमा चाहिँ द्वन्द्व थियो। बर्लिनको पर्खाल भत्किएपछि 1990 पछाडि अमेरिका एकल शक्तिको रूपमा आइरहेको छ। अहिले करिब 30 वर्षसम्म एकल शक्ति रह्यो। अब उसलाई च्यालेन्जको रूपमा चाहिँ चीन आयो। पहिला रसिया थियो, अहिले चीन आयो। र चीन आउँदाखेरि चीन पहिला फेरि अमेरिकाको मित्र थियो, किनकि चीन चाहिँ रसियासँग चाहिँ राम्रो रिलेसन थिएन। रसियासँग राम्रो रिलेसन नभइरहेको बेला शत्रुको शत्रु मित्र हुन्छ भन्ने मान्यतामा उसले चीनलाई आफ्नो मित्र बनायो। शीतयुद्ध पछाडि फेरि परिवर्तन भयो। त्यति बेला भारत रसियासँग थियो। शीतयुद्ध पछाडि भारत फेरि अमेरिकाको पछाडि लाग्यो। फेरि चीन रसियासँग नजिकिन पुग्यो। यो एउटा एक खालको एउटा यो मित्रता पनि यो परिवर्तित अवस्थामा छ। त्यसकारण त्यो चीनलाई नै टार्गेट गरिएर बनाएका आइपिएसहरू हुन् र आइपिएससँग रिलेटेड चाहिँ एसपिपी हो, त्यसको अङ्ग हो। त्यसमा सिग्नेचर गराउनु भनेको हामी असंलग्नता परराष्ट्र नीतिबाट संलग्नतिरको हाम्रो यात्रा हो। हामीले सिधै संलग्न परराष्ट्र नीतिमा हामी जान्छौँ र दुई ढुङ्गाको तरुल बनेको हाम्रो देश, जुन पहिलो विदेश नीति हो नेपालको, पहिलो विदेश मन्त्री हुन् पृथ्वीनारायण शाह र पहिलो विदेश नीति हो दुई ढुङ्गाको तरुल बन्ने। त्यो विदेश नीति अहिले पनि कायमै छ। हाम्रो दक्षिणमा त्यति ठुलो भारत छ, न्युक्लियर टेस्ट गरिसकेको भारत छ। हाम्रो उत्तरमा विश्व शक्तिले बनिसकेको चाइना छ। यति ठुला देशको बिचमा हामी छौँ र हामी जमिनका मित्रलाई बिचकाएर हामी आकाशका मित्र खोजिरहेका छौँ। कतिसम्म सान्दर्भिक होला यो, कतिसम्म ड्युरेबल होला नेताहरूको लागि राजनीतिक फाइदा होला, सत्ता फाइदा होला, सत्ता ड्युरेबिलिटीको लागि चाहिँ फाइदा होला, तर देशको लागि कति फाइदा होला
राष्ट्रिय अखण्डताको लागि कति फाइदा होला, नेपाली जनताको लागि कति फाइदा होला, यो बारेमा सरकारले सोचेन। अब यो विषयमा तपाईँले नेतालाई र सीमित व्यक्तिलाई यसको फाइदा होला तर देशलाई घाटा हुन्छ भन्ने कुरा यहाँले राख्नु भएको छ। अब नेतालाई फाइदा हुने कुरा के कुरामा उनीहरूले फाइदा लिएला र देश र नागरिकलाई घाटा के कुरामा हुन सक्छ। तर यो तपाईँको अभिव्यक्तिले के देखियो भने नेपालका नेताहरूलाई आफ्नो स्वार्थभन्दा अरू धेरै कुरा चाहिने रहन्छ, जनता र देशका बारेमा धेरै सोच्दैनन् भन्ने कुरा सङ्केत गर्यो। एक्ज्याक्टली त्यो हो नै यहाँका नेताहरूलाई राष्ट्र, राष्ट्रियता, अखण्डता, नेपाली जनता जतासुकै हुन् तोसको सवाल अहिलेको सरकारलाई छैन। बिच्छ त अहिलेको सरकार बिच्छ त यो गठबन्धनको सरकार जो बन्यो, हेर्नुहोस् न, गठबन्धनको सरकार बनेपछि अमेरिकाका चाहिँ करिब 6वटा उच्च स्तरीय भ्रमण भए। फातिमा जेड भ्रमण हुँदैमा त्यसलाई नो यो होइन नि, हुँदै होइन। यो प्रश्न हो कि भ्रमण गर्दैमा शङ्का गर्नुपर्छ त भ्रमणको फ्रिक्वेन्सीलाई हेर्नु पर्यो। छिमेकी देशको भ्रमण यो देशमा नयाँ सरकार बनेपछि 2टा मात्रै भएका छन्। एउटा एमसिसीलाई इन्टरप्रेटिभ डिक्लेरेसनको टालो लगाएर पास गरेपछि वाङ यी आउनुभयो चैत्रमा, एउटा मात्रै भयो छिमेकबाट। त्यसपछि अर्को नेपालको प्रधानमन्त्री देउबा भारत भ्रमण छँदाखेरि निमन्त्रणा दिएकोमा मोदीले एकपटक भ्रमण गर्नुभयो, त्यो पनि लुम्बिनीमा आएर ध्यान गरेर जानुभयो। हाम्रा प्रधानमन्त्री रियाल्चो आउनुभयो र चकचक पनि धेरै देखाउनु भयो, उहाँले ध्यान गर्नुभयो, लुम्बिनीबाटै उहाँ दिल्ली फर्किनु भयो। उहाँ नेपाल काठमाडौँ आउन सक्नुहुन्थ्यो किन? यसले पनि धेरै कुरा सङ्केत गर्छ भारतसँग पनि हाम्रो सम्बन्ध सुमधुर बन्न सकेको छैन, अप्ठ्यारो सम्बन्ध छ। चीनसँग त सम्बन्ध सुमधुर बनेकै छैन। त्यसकारण यहाँ नेताहरूको इन्ट्रेस्टले गर्दाखेरि हामी एउटा कुरो यहाँलाई फेरि पनि भनौँ, एमसिसीको बेला चाहिँ नि हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीले शेरबहादुर देउवाले कहिल्यै पनि एमसिसीको बारेमा छलफल चलाउनै चाहनु भएन। एमसिसीको बारेमा कुनै छलफलै गर्न चाहनु भएन, विज्ञ कन्सल्टै गरेर जानु भएन। एक और एमसिसी अनुमोदन भन्नुभयो, किनकि यो अमेरिकाले दिएको चिज गर्नुपर्छ। उहाँलाई अमेरिकन लबीसँग उहाँ बढी छिर्नुभयो भन्ने देखिन्छ र गठबन्धनका अरू पनि स्वाभाविक किसिमले प्रधानमन्त्रीसँगै छिरिरहेका छन्। एमसिसीको पाला त मानेश्वरमा पनि मान्छे उफार्ने, सदनमा पनि आफै बस्ने एउटा दोहोरो चरित्र त त्यति बेला पनि देखाएन। अहिले पछिल्लो चरणमा फेरि कतै इन्टरप्रेटिभ डिक्लेरेसनको जस्तै टालो हालेर कतै यो एसपिपी पनि पास हुने त होइन भन्ने एउटा शङ्काको भाषण अझै सकिएको छैन है। यहाँले भन्नु होला सरकारले निर्णय गर्यो भनेर, हो सरकारले निर्णय गर्यो नलिने भनेर, तर पत्र लेखिएको छैन। पत्र नलेख्दै देउबाको भ्रमण छ मिड जुलाईमा, प्रधान सेनापति जाँदैछन् तुरुन्तै यही जुन 27बाट जुलाई 1सम्मको छ होला यात्रा। प्रधान सेनापति जाँदैछन् किन ऊ ठुलो देश हो, हामीले लघुताभासको फिलिङ गर्छौँ। अमेरिकासँग आँखा जुताएर बोल्न सक्ने हैसियत हामीले राखेका छैनौँ। कतै अहिले पनि पत्र नलेखिरहेको बेला कतै फेरि कुनै बर्को लगाएर कुनै टालो लगाएर कतै पास हुने त होइन भन्ने अझै पनि शङ्का गएको छ। अझै पनि च्याप्टर क्लोज भनेर राष्ट्रमन्त्री दिनु हो, च्याप्टर क्लोज होइन, यो च्याप्टर क्लोज भइसकेको छैन। यसलाई च्याप्टर क्लोज भनेर पेन्डिङमा राखिनु हुँदैन, यसलाई फालिदिनै पर्छ। प्रधानमन्त्रीले पत्र लेख्नुपर्छ। के लागि रोकिनु भएको छ? प्रतिपक्षले चाहँदैन, सत्तासीन पार्टीहरूले पनि चाहँदैनन्, सांसदहरू चाहँदैनन्, जनता चाहँदैनन् भने पत्र लेख्नको लागि सरकारलाई केले देखेको छ, केले रोकेको छ? कतै भ्रमणका बेला चाहिँ एउटा रापताप र प्रभावमा परेर कतै एमसिसीमा सिग्नेचर चुहे जस्तै चुहिने त होइनन्। अझै पनि शङ्काका बादलहरू मस्तिरहेका छैनन्। त्यसकारण यहाँका नेताहरूलाई राष्ट्रियताको कुरा भन्दा पनि आफ्नो सत्ता प्राप्ति र सत्ताको ड्युरेसन र निर्वाचन केन्द्रित मात्रै छन्। निर्वाचनका लागि र सत्ता प्राप्तिका लागि जुनसुकै सम्झौता, जुनसुकै जस्ता खालको गठबन्धन पनि गर्न सक्छन्। अब त्यो अमेरिकासँग सम्बन्ध स्थापित गर्दा चीनसँगको सम्बन्ध चिसिने कुरामा तपाईँको तर्क के छ? एक्ज्याक्टली। अब यहाँले अघिल्लो कुरालाई मैले रोकौँ, भ्रमण हुँदैमा हात्तिनुपर्छ र? एकदम राइट क्वेसन सोध्नुभएको थियो। किन अमेरिकाका भ्रमण हुँदाखेरि के हामी हात्तिनुपर्छ र? हो, अमेरिकाबाट प्रतिमा सुमारदेखि लिएर डोनाल्ड लुले आएर छ, ठाडै सहायक मन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई थर्कायो। यस्तो बिग इस्यु प्रधानमन्त्रीले नि भन्नुपर्थ्यो, त्यो प्रोटोकल त मिलेन नि। अमेरिकाको सहायक विदेश मन्त्रीले प्रधानमन्त्रीलाई तुरन्त त्यो एमसिसी पास गराउनुहोस्, होइन भनेदेखि नेपाललाई अमेरिकाले हेर्ने दृष्टिकोण बिग्रिन्छ। पर्सनल फोन गरेर
प्रतिपक्षका नेतालाई पर्सनल फोन गरेर प्रभावशाली नेता पर्सनल फोन गरेर थर्कायो। हाम्रा प्रधानमन्त्रीलाई सहायक मन्त्रीले थर्काउने प्रोटोकल मिल्थ्यो त? मिल्दैन थियो। त्यहीँनिर हामी तल पऱ्यौँ। हामीलाई हेपीमा हामी त्यहीँनिर पनि हेपी हौँ। र त्यसपछि डोनाल्डो आए। डोनाल्डो पछाडि अस्ति भर्खर हेप्ने कुरा गर्नुभएको छ नि, त्यो सँगसँगै हेप्नुको पछाडि हेपिनेको कमजोरीका कारण केही कमजोरी लुपहोल्स केही भएर त अर्काले हेप्छ होला नि। हामीसँग स्थिर विदेश नीति भएन। हामी चाहिँ विदेश नीतिमा विभाजित भयौँ। अचम्मको कुरा, हामी विदेश नीतिमा यो देशमा विभाजित हुन्छन्। कुनै पनि देशमा विदेश नीतिमा विभाजन हुँदैन, आन्तरिक राजनीतिमा विभाजन हुन्छ, फरक मत आउँछ। यसमा हामी अहिले पछि आउँछौँ। पहिला मैले जुन चीनसँगको सम्बन्ध र यो विषयको कुरालाई जोडेको थिएँ। र त्यसपछि गएर वैशाखमा चाहिँ क्रिस्टियन गिलिबार्डको चाहिँ सिनेटरको नेतृत्वमा चाहिँ ठुलो टिम आयो। त्यसपछि गएर जेठको पहिलो हप्ता चाहिँ उजराजिया आउनुभयो। उजराजिया आउनुको चाहिँ रमाइलो छ। हेर्नुहोस्, उजराजिया आएको 1 महिना नबित्दै फेरि चार्ल्स एन्थनी फिलिप आउनुभयो। अब उनीहरूले के गरे त भन्ने कुरा प्रश्न छ। र चीनले कसरी हेरिरहेको छ यो सुन्नै पर्ने, सुनाउनै पर्ने कुरा छ। उजराजिया उपविदेश मन्त्री, उजराजिया भारतीय मूलकी र उनी चाहिँ विदेश सचिव थिइन्, सहसचिव थिइन्। उनले ट्रम्पसँग विद्रोह गरेर 2018मा राजीनामा दिएकी थिइन्। ट्रम्पसँग विद्रोह गरेर राजीनामा दिएकी थिइन् विदेश सेवाबाट 2018मा। 2021को जुलाई 20मा उनलाई बाइडेनले चाहिँ उपविदेश मन्त्रीमा चाहिँ नियुक्ति गरेका थिए। उपविदेश मन्त्री 12 वर्ष पछाडिको ठुलो भ्रमण हो नेपालमा। सहायक विदेश मन्त्री आएका थिए डोनाल्डो, त यो ठुलो भ्रमण हो। यति ठुलो भ्रमण 12 वर्ष पछाडि भयो। अझ भन्ने बित्तिकै साँच्चै भन्दाखेरि यस्तो भ्रमण 20 वर्ष पछाडि भयो भन्दा हुन्छ। किनकि कोलिन पावल आएको थियो 2059मा। कोलिन पावल पछाडिको ठुलो भ्रमण नै हो। बिचमा चाहिँ 2टा उपविदेश मन्त्री आएका थिए। ती सान्दर्भिक आएर घुमे गए, तिनको साह्रै ठुलो रोल रहेन। तर 20 वर्ष पछाडिको ठुलो भ्रमण यो थियो। यति ठुलो भ्रमण हुँदाखेरि नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई थाहा भएन, सुरक्षा मन्त्रालयलाई थाहा भएन, गृह मन्त्रालयलाई थाहा भएन। भारतमा 4 दिनको भ्रमण गरेर दलाई लामालाई भेटेर दलाई लामासँग वार्ता गरेर उनी नेपाल झरेर सिधै यहाँका उनको भ्रमणको सुरुवात कहाँबाट भयो भन्दा गुम्बाबाट भयो। नेपाली नेतृत्वसँग भएन, गुम्बा। उनी चाहिँ सिधै अब यिनै गुम्बाहरू बौद्ध अब जौलाखेल लगायतका यी गुम्बाहरूमा जानुभयो। अनि त्यसपछि गुम्बामा गइसकेपछि नि बल्ल नेपाली नेतृत्वलाई भेट्नुभयो। उहाँ आफ्नै सुरक्षामा नेपाली सैनिकले, नेपाली प्रहरीले, सुरक्षाकर्मीले सुरक्षा दिन पनि परेन। नेपालको परराष्ट्र मन्त्रालयले प्रबन्ध गर्नुपर्थ्यो। कति बजे कहाँ जाने, कति बेला कहाँ जाने सेड्युल बनाउनु पर्थ्यो, त्यो पनि परेन। परराष्ट्र मन्त्रालय त्यो पनि परेन। सुरक्षा दिन पनि परेन, गृहले सुरक्षा दिन पनि परेन। आफ्नै सुरक्षामा उहाँ सिधै गुम्बामा जानुभयो। गुम्बामा गएर सबै गुम्बामा भेटघाट, दलालामा भेटेर आउनुभएको छ अनि गुम्बामा भेट्नुभएको छ डाइरेक्ट। देश त हेपिएको होइन र? यो देश चाहिँ एकचोटि सोध्नु पर्थ्यो कि पर्दैन थियो? सरकार बोल्यो, सरकार बोल्नै सकेन, नतमस्तक भयो। सरकारसँग गइन्, भेटिसकेपछि गएर उनले के भनिन्, परिचय पत्र बाँड्नु पर्यो। मानव अधिकारको हनन भयो, यी तिब्बती सरकारले परिचय पत्र बाँड्नु भयो। परिचय पत्र 1995बाट नेपाल सरकारले रोकेको छ र परिचय पत्र चीनले नदे भनेको छ। चीनको लागि घातक हुन्छ परिचय पत्र दिँदा। अनि त्यो कुरा चीनले हेरेको छैन र नेपाल सरकारले रोक्न सक्थ्यो नि। गुम्बाहरू भेटघाट गर्न दिएको छ नि त। दलाई लामासँग भेटेर सिधै आएर गुम्बाहरूमा गएको छ। अनि त्यो चीनले हेरेको छैन। अस्ति एमसिसी पास हुँदाखेरि चीनले हेरेको छैन। अनि एन्थनी फिलिप आए। एन्थनी फिलिप भनेका चाहिँ प्रशान्त एरियाका चाहिँ सैनिक कमान्डर जनरल उनी आए। उनी आएर के गरे, नेपाली सेनाको प्रशंसा गरे। स्थल सेनामा सबैभन्दा ठुलो र भरपर्दो भनिएको छ, सबैभन्दा पुरानो र भरपर्दो स्थल थिएन भनेर उनले नेपाली सेनाको लागि एकदमै प्रशंसा गरेर के भने भन्दाखेरि फोहरा दरबारमा उनले के पनि भने भन्दाखेरि नेपाली सेना र अमेरिकन सेना अब एकसाथ काम गर्दैछन्। नेपाल सरकार र अमेरिकन सरकार अब एकसाथ काम गर्दैछन् भनेर उनले भने। त्यो भनेपछि भोलिपल्टै एसपिपीको चाहिँ दस्तावेज प्रस्तुत गरे। ल एसपिपी सिग्नेचर गर्नुहोस् भनेर भने। त्यो चीनले हेरेको छैन र। अनि भारतले नेपालमा आफ्नो एक खालको ऐकम जनाइरहेको थियो र हाम्रो देश चाहिँ भारतले प्रतिष्ठित भइरहेको थियो। अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्ने गर्थ्यो। तर अहिले अमेरिका सिधै नेपाल पसेको छ। त्यो भारतको लागि पनि त बाँच्छ छैन, सहज त छैन। त्यसकारण भारतसँगको सम्बन्ध पनि बिग्रेको छ। अमेरिकाको बाक्लो उपस्थितिले भारतको सम्बन्ध पनि चिसो भएको छ, अमेरिकाको सम्बन्ध त तितो भएको छ। अब यो बिचमा नेपाली सेना पनि विवादमा आयो।
एउटा मात्रै संस्था थियो देशको गौरव गर्न सकिने संस्था, एउटा मात्रै संस्था थियो देशको विश्वास गर्न सकिने संस्था, एउटा मात्रै संस्था थियो देशको कुनै राजनीतिक कलेवर नलागेको संस्था। के कतै अब संस्था पनि सेना पनि बिगारिएको त होइन। त्यो सेना त गौरवको सेना। सेनाले असार 1 गते एसपिपीको कुरा आइसकेपछि परशुराम शर्मा सेनापतिले आएर के भन्नु, हामीले कुनै सिग्नेचर गरेका छैनौँ, हामीसँग कुनै सम्बन्धै छैन भन्नु। असार 1 गते त्यही दिन पत्र बाहिर आइदियो, हामीलाई त हाम्रा दस्तावेजहरू खोज्न चाहिँ अमेरिकन एम्बेसी जान पर्ने, योभन्दा लज्जास्पद केही हुन्छ? हामी त जब त होइन भन्छौँ अमेरिकाले पत्र निकालिदिन्छ। अनि भोलिपल्ट आएर के भन्नु, यो गरेको भए पनि भूकम्पका लागि गरेको भन्नुभयो 2 गतेका दिनमा। अनि 3 गतेका दिन फेरि के भन्नुभयो, यो अन्तर्गत हामीले 2टा हेलिकप्टर ल्याइसकेका छौँ, 2टा हेलिकप्टर ल्याउन बाँकी छ, हामीले सरकारसँग अनुमति लिएर गरेका भन्नुभयो। के सैनिकले पत्र लेख्नुहुन्छ? सैनिकले पोलिटिकल डिप्लोमेटिक रुट क्रस गरेको छ, डिप्लोमेटिक रुट पालन गरेको छैन। त्यसमा रक्षा मन्त्रालय सेनालाई प्रयोग गरियो होला नि त। सेनाले त्यसरी पत्राचार विदेशसँग शक्ति राष्ट्रसँग तोपिन त बिच्छ त, शक्ति राष्ट्रसँग आफै पत्राचार गर्नु हुँदैन थियो, त्यो गराइयो। सेना पनि बिथोलिन थाल्यो। अब भनेको एउटा मात्रै थियो विश्वासको, हाम्रो आस्थाको केन्द्र भनेको सेना, त्यो पनि कता कताबाट हस्तक्षेपमा परेको छ, कता कताबाट दबावमा परेको छ। सेनाको पनि विश्वसनीयता कम भएको छ अहिले। अब एउटा कुरा छ नि, जस्तै अन्तर्राष्ट्रिय अभ्यास, विदेशका देशहरूको अभ्यास के रहेछ भने देशभित्र राजनीति गर्दा राजनीतिक दलहरू एक आपसमा लड्ने, भिड्ने, आफ्ना राजनीतिक एजेन्डाहरूका बारेमा ठुलो प्रतिस्पर्धा गर्ने। तर परराष्ट्र नीति जतिसुकै भित्र दलहरूको जतिसुकै मनमुटाव, लडाइँ जेसुकै भए पनि परराष्ट्र सम्बन्धका विषयमा एउटै हुँदो रहेछ कि। धेरै देशहरूको परराष्ट्र नीति जुनसुकै राजनीतिक दलको पनि एउटै हुँदो रहेछ। तर हाम्रो देशमा त्यो खालको राजनीतिक दलहरूको एक मना, एक मत, एउटै विषय यो पाइँदैन। यसलाई कसरी हेर्नु? यो विडम्बना हो। विडम्बना यहाँनिर हो कि विदेश नीतिका बारेमा, बाह्य सम्बन्धका बारेमा राष्ट्रिय एकता हुने गर्दछ, आन्तरिक कलह हुन्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ। तर विदेश नीतिका बारेमा, परराष्ट्र सम्बन्धका बारेमा हरेक राष्ट्रमा एकता हुन्छ, एकबद्ध हुन्छन्। र पो बाह्य राष्ट्रले हेप्दैन त। नेपालमा त के भयो भने दुःखका साथ भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ। संसदमा प्रधानमन्त्रीलाई जवाफ दिनको लागि बोलाउनु पर्ने बाह्य सम्बन्धका बारेमा, र प्रधानमन्त्री नजाने, गृहमन्त्री मार्फत सन्देश पठाउने। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्रीलाई राख्नुपर्ने, परराष्ट्र मन्त्रीलाई राख्नुपर्ने, र त्यसपछि सैनिकको प्रमुखलाई समेत डाक्न पर्नु। यो डाक्न पर्नु नै लज्जास्पद हो के। उनीहरूको फेरेका बोली त छोडिदिनुहोस्, त्यो त अर्को तबकामा हेर्नुहोस्, त्यो त सुन्नै नसकिने कुरा हो। उनीहरूलाई जब राष्ट्रिय इस्युमा, राष्ट्रिय विदेश नीतिको इस्युमा, बाह्य सम्बन्धको इस्युमा परराष्ट्र मन्त्रीसँग जवाफ माग्न पर्ने, सेनापतिसँग जवाफ माग्न पर्ने, प्रधानमन्त्रीसँग जवाफ माग्न पर्ने, यो स्थिति आउनै हुँदैन। त यो अरू देशमा आउँदैन, हाम्रो त आउनु नै यो देशमा एकता छैन भन्ने प्रतिबिम्ब हो। अनि त्यसपछि आएर पनि फेरि परराष्ट्र मन्त्रीले पहिलो दिनको 1 गते के भन्नुभयो, होइन यो केही छैन, यो त्यस्तो चाहिँ सैन्य गठबन्धन केही पनि होइन यो भनेर उहाँले त रक्षा त गर्नुभएको हो नि त। अनि जब भोलिपल्ट पत्रै आयो, 10 बुँदे आयो, उच्चले हिमाली क्षेत्रमा चाहिँ अमेरिकन ब्यारेकै राख्ने भनेर आए, त्यसपछि त उहाँले स्वीकार गर्नु पर्यो। त्यसकारण एउटा कुरो उहाँहरूलाई बोलाउन पर्नु, प्रश्न सोध्न पर्नु नै आफैमा लज्जास्पद कुरा हो। यसले के सङ्केत दिन्छ भन्दा नेपालले ओपनली विश्वले थाहा पायो कि नेपालमा राष्ट्रिय एकता छैन, विदेश नीतिका बारेमा, परराष्ट्र नीतिका बारेमा राष्ट्रिय एकता छैन। यति कमजोर, यति धरापमा परेको परराष्ट्र नीति नेपालमा छ, यति थोत्रो परराष्ट्र नीति, यति धरापमा परेको यस्तो चाहिँ परराष्ट्र नीति बाँचेको छ भन्ने सन्देश हामीले दिएका छौँ। यो आफैमा दुर्भाग्यको कुरा हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको संवादको यो वार्ता यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।